माननीय सभामुख महोदय, सभामुख ज्यू मार्फत आज 10औँ अधिवेशनको 5औँ बैठकमा अत्यन्तै दुःखपूर्ण समाचार हामी कहाँ छ। हिजोदेखि हराइरहेको ताराईहरूको आज दुर्घटना अवस्थामा फेला परेको छ। उक्त दुर्घटनामा पर्नुहुने सम्पूर्ण चालक दल यात्रुहरूप्रति सभामुखज्यू मार्फत हार्दिक श्रद्धाञ्जली, शोकाकुल परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। र भर्खरै सम्पन्न स्थानीय तहको निर्वाचनबाट निर्वाचित हुनुहुने सम्पूर्ण जनप्रतिनिधिहरूलाई सभामुखज्यू मार्फत सफल कार्यकालको शुभकामना, हार्दिक बधाई भन्न चाहन्छु। र सरकारले पेश गरेको विनियोजन विधेयक 2079 तय भएका सिद्धान्त, उद्देश्य, प्राथमिकतामाथि आफ्ना केही धारणाहरू राख्ने अनुमति चाहन्छु। यो सरकारको बजेटका सन्दर्भले अन्तिम, हाम्रो संसदको पनि कार्यकालको अन्तिम विनियोजन विधेयक अथवा विनियोजन विधेयकका सिद्धान्त, प्राथमिकता र उद्देश्य नीतिहरूमा छलफल गर्न पाउँदा आफूलाई एउटा आफ्नो कार्यकालको पुरै समय भाग लिएर जनताका आवाजहरूलाई यहाँ बुलन्द गर्न पाउने अवसरको रूपमा एउटा खुसी र गर्व पनि महसुस गरिरहेको छु। किनभने प्रदेश व्यवस्थापिकाहरूमा जति बेला सङ्घीय व्यवस्थापिका विघटन भएको बेला मसिनो हावा प्रदेशहरूमा पनि चलेको थियो। कहिलेकाहीँ हामीलाई त्यसले खिन्नता पनि पैदा गर्थ्यो, तर परिस्थितिले आज हामीलाई आफ्नो अन्तिम कार्यकालसम्म जनताका आवाजहरू, कर्णालीवासीका समस्याहरूलाई उजागर गर्ने अवसर मिलेको छ। सभामुख महोदय, सरकारले धेरै मेहनतका साथ र आफू जिम्मेवार भएको हैसियतबाट 2079 विनियोजन विधेयकमा सिद्धान्त, उद्देश्य र प्राथमिकताहरू, नीतिहरू तय गरेर ल्याएको छ। त्यसको लागि म धन्यवाद दिन चाहन्छु। अधुरा योजनाहरू पुरा गर्नु भनेको सरकार जनताप्रति उत्तरदायी भएको मैले बुझेको छु। र नयाँ योजनाहरू कसरी लिन्छ भन्ने कुरा हामीले अब हेर्न बाँकी नै छ। जसरी आज यो सरकारले आफ्नो कार्यकालको अन्तिम बजेटमा केही सिद्धान्तहरू तय गरेको छ, उद्देश्यहरू लिएको छ, यसमा यो उद्देश्यमाथि मैले भन्न चाहन्छु, हामीले कर्णालीवासीका समस्याहरू सरकारको स्रोत मार्फत सम्बोधन गर्ने प्रयत्न प्रदेश व्यवस्थापिका संसदबाट गरिरहँदाखेरि यहाँ सरकारबाट परिचालित हुने सबै कार्यक्रमहरू सफल पार्नका निम्ति पहिलो कुरा हामी सबै कर्णालीवासी नागरिकहरूको सोच र चिन्तनमा परिवर्तन आउनुपर्छ भन्ने निरन्तर हामी छलफलमा छौँ र आज त्यो सबैले स्वीकारेको अवस्था पनि छ। त्यसकारण यो उद्देश्यमा 7 उद्देश्यहरू यहाँ निर्धारित गरिएको छ। म सरकारलाई सुझाव दिन चाहन्छु, भौतिक पूर्वाधारदेखि लिएर जनशक्ति व्यवस्थापनका कुराहरू, सबै कुराहरू यहाँ आएको छ। यसमा उद्देश्यमा नै हामी अल्मलियौँ भने कार्यक्रममा, बजेटमा, अङ्कमा आउन सक्दैन भन्ने मेरो ठम्याइ छ। त्यसकारण संविधानको मर्म र भावना, सङ्घीयताको महत्त्वलाई बुझेर यो उद्देश्य लिएको छ भने
हामीले आफ्नो प्रदेशलाई सभ्य र समतामूलक समाज बनाउनेछौँ भन्ने उद्देश्य राख्नै पर्छ। हाम्रो प्रदेशमा केही संस्कृतिहरू छन्, केही संस्कारहरू छन् जो आज कुसंस्कारका रूपमा हामी आफैलाई त्यसले कता कता हीनताबोध बनाइरहेको छ। त्यसकारण उद्देश्यमा एउटा थपेर सभ्य र सुसंस्कृत समाज निर्माणको उद्देश्य लिनुपर्छ। त्यसकारण त्यसमा आधारित कार्यक्रमहरू आउन सक्छन् भन्ने मलाई लाग्छ। त्यसको सँगसँगै सरकारले शिक्षाको क्षेत्रमा अहिलेसम्म आउँदाखेरि आफूले संविधानको अधिकार सूचीमा रहेको अधिकारलाई प्रयोग गर्न किन हिचकिचाइरहेको छ भन्ने कुरा म राख्न चाहन्छु। किनभने शिक्षाको कुरा यहाँ उल्लेख त छ, तर प्रदेश सरकारले गर्नुपर्ने प्रदेश विश्वविद्यालयमा नै हो, यसमा किन आँट गरेर जान सकेको छैन? हामीले जाँदा जाँदै एउटा यो आँट गरेको खण्डमा अर्को कार्यकालका सरकारलाई सभालाई धेरै सजिलो हुन्छ, सहज हुन्छ। शिक्षाको कुरा गर्दाखेरि आधारभूत शिक्षाको क्षेत्रमा बालमैत्रीदेखि गुणस्तरीय शिक्षा बनाउने त उद्देश्य लिएको छ, तर त्यसले हाम्रो अधिकारलाई सही ढङ्गले सदुपयोग गर्न सकिँदैन। त्यसकारण शिक्षा चाहिँ हामीले उच्च शिक्षा या त हामीले आफ्नो विश्वविद्यालय स्थापना गर्ने हो, या त भइरहेकै विश्वविद्यालयहरूलाई हामीले साझेदारीमा गएर यो प्रदेशको सामाजिक रूपान्तरणको निम्ति सामाजिक परीक्षणदेखि लिएर अनुसन्धान गरेर हामीले सभ्य समाज निर्माण गर्ने कदम चाल्नै पर्छ सभामुख महोदय। त्यसकारण शिक्षाको कुरामा पनि यो थप्न मैले अनुरोध गर्न चाहन्छु। स्वास्थ्यको कुरा आज विशेष गरेर कोभिडबाट थिलोथिलो परेको समाज अथवा अहिले सहज भए तापनि त्यसका असरहरू हामीसँग छ, हाम्रो समाजमा छ, हाम्रो मानसिकतामा छ। त्यसकारण आज स्वास्थ्य भन्न बित्तिकै हामीले ठुला भौतिक पूर्वाधार, डक्टर र औषधि मात्रै हेरेका छौँ। त्यसकारण आज मानसिक स्वास्थ्य सेवा, मानसिक स्वास्थ्य उपचार अत्यन्तै टगारो भएर आएको छ। आज विद्यालयहरूमा मानसिक अस्वस्थता कुन बेलाबाट भयो, जुन बेला ऊ विद्यालयमा जाने बच्चा हुन्छ त्यहाँदेखि सुरुवात भएर हामीले जब युवा अवस्थामा भएपछि त्यो बढी भएर देखा पर्दा मात्रै हामीले थाहा पाउने गरेका छौँ। र आज दुर्व्यसनी लागु औषध जस्ता कुराहरू धेरै युवा पङ्क्ति डिप्रेसनमा गएको अवस्था स्थिति छ। त्यसकारण आज नागरिकहरूले औँल्याइरहेका छन् कि स्वास्थ्य भन्ने बित्तिकै आज प्रत्येक हाम्रा कर्णालीका सबै समुदायहरूमा, विद्यालयहरूमा, निजी विद्यालयहरूमा पनि मानसिक स्वास्थ्यको विषयमा पढाइ हुनेदेखि लिएर हस्पिटलमा उपचार गराउन सक्ने त्यस्तो जनशक्ति पनि उत्पादन सरकारले गर्नुपर्छ। स्वास्थ्यको क्षेत्रमा यो कुरालाई हामीले भौतिक पूर्वाधार, जनशक्ति र औषधि मात्रै भन्दा पनि स्वास्थ्यको कुरालाई संवेदनशील ढङ्गले सरकारले यो नीति अथवा उद्देश्यमा राख्न सकोस् र मानव संसाधन विकासको कुरालाई पनि आफ्नो प्राथमिकतामा राखेर लिनुपर्छ। अन्यथा हामीले यहाँ कर्णाली प्रदेशको सामाजिक कुरीतिलाई अन्त्य गर्न सक्दैनौँ। र मैले फेरि पनि भन्न चाहन्छु सभामुख महोदय, एक मिनट मैले समय मिच्न चाहेँ, यसमा सामाजिक रूपान्तरणका लागि सामाजिक रूपान्तरण, सामाजिक अध्ययन र अनुसन्धानको विषयलाई आफ्नो एउटा गौरवको योजना प्राथमिकतामा राखेर ल्याओस् भन्ने अनुरोध र शुभेच्छा सहित यो नीति सिद्धान्त र प्राथमिकताहरूमा आफ्ना सुझावका मन्तव्यहरू यहीँ राख्न चाहन्छु। धन्यवाद।